हजुर, नमस्ते। म डाक्टर जगत जीवन घिमिरे। म एकजना साथीको प्रश्नको उत्तर लिएर आएको छु। उहाँ लेख्नुहुन्छ, "डाक्टर साहब, सेम प्रब्लम छ मेरो बाबुलाई अनि सर्जरी गरेपछि ठिक हुन्छ कि खोकी लाग्दैन?" भनेर सोध्नु भएको रहेछ। यसमा हामीले के बुझ्नुपर्छ भन्दा नि यो जुन जुन नाकको जुन बन्द हुने चाहिँ कारणहरूमध्ये एउटा मेन कारण चाहिँ एडेनोइड भन्ने जुन टन्सिलको पछाडि नाकको पछाडि हुने टन्सिल बढेर हो होइन। अब त्यो समस्याले बच्चालाई एकदम धेरै गाह्रो गरेको छ। एकदमै धेरै घुर्नी, सुत्न समस्या हुने, रातभरि सुत्न नसक्ने, छटपटी गर्ने भन्छ भने त्यसको उपचार गर्नुपर्छ। यसको उपचार दुई प्रकारको हुन्छ। एउटा चाहिँ हामीले मेडिकल म्यानेजमेन्ट भन्छौँ। मेडिकल म्यानेजमेन्ट भनेको नाकमा केही प्रकारको औषधिहरू राखेर उपचार गर्ने, स्प्रे अथवा अरू औषधिहरू राखेर भने। अर्को चाहिँ सर्जिकल म्यानेजमेन्ट, त्यो जुन बढेको एडेनोइड छ जसलाई चाहिँ निकालेर फाल्ने। अब उहाँले के सोध्नु भएको छ भन्दा सर्जरी गरेपछि पुरै ठिक हुन्छ भन्दा यो एडेनोइड ठुलो भएको एडेनोइड नै निकालिदिएपछि बाबु घुर्न निकै कम हुन्छ, कहिलेकाहीँ यो सुत्नको समस्याहरू पनि कम नै हुन्छ। अब रह्यो खोकीको कुरा के हुन्छ भन्दा अलिअलि एलर्जीको कारणले यो एडेनोइड बढेको हो भने त्योसँग रिलेटेड खोकी चाहिँ यो औषधि गर्दा पनि चट्टै नजानी हुनसक्छ र नाकको एलर्जीको उपचार चाहिँ अरू केही समय गर्नुपर्ने हुनसक्छ। सँगै कति बच्चाहरूको एडेनोइडसँगै आस्थमाको प्रब्लम पनि हुन्छ। छाती यो कारणले नि खोकी हुने रहेछ भने त्यो खोकी कम्प्लिटली चाहिँ नजान पनि सक्छ। आस्थमाको उपचार गर्यो भने मात्रै खोकी चाहिँ कन्ट्रोल हुने हुन्छ। तर त्यो जुन नराम्रो गरेर जुन राति हुने अप्ठ्यारोहरू, सुत्न नसक्ने, आफूलाई नै अप्ठ्यारो लाग्ने, त्यो कुराहरू चाहिँ यो एडेनोइडको सर्जरी गरेपछि चाहिँ हराउँछ। तर सबै बच्चा एडेनोइड बढेर यो जुन समस्या भएको बच्चाहरूको सर्जरी नै गर्नुपर्छ भन्ने छैन। त्यसको मेडिकल म्यानेजमेन्ट पनि गर्न सकिन्छ। मेडिकल म्यानेजमेन्ट भनेको मैले भने जस्तै स्प्रे गर्ने, नाकमा थोपाहरू हाल्ने विभिन्न तरिकाहरू हुन्छन्। त्यसले पनि भएन र बच्चालाई दुःख दिइराख्यो भने चाहिँ सर्जरी गराएर उपचार गर्नुपर्ने हुनसक्छ। हस्, धन्यवाद।